नमस्कार, रातो पार्टी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातो पार्टी अनलाइन, रातो पार्टीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। स्थानीय तह निर्वाचन रोक्न माग गर्दै दायर गरिएको रिट सर्वोच्चता र दर्ता नै गर्नै अस्वीकार। विवेक सिंह साझाका अध्यक्ष मिश्र विरुद्ध रिट बोकेर सर्वोच्चमा समीक्षा पाण्डे। गृहमन्त्री खान र अर्थमन्त्री शर्माबीच भेटवार्ता। नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि निर्वाचन लक्षित बजेट व्यवस्थापनबारे छलफल। स्थानीय तह र वडा फुटाउन सिंहदरबारमा 50 निवेदन। निर्वाचनको मिति वैशाख 30 अघि कुनै फाइल नखुल्ने। निरन्तर ओह्रालो यात्रामा नेप्से। बुधबार 22.1 अङ्कली गिरावट। आउँदा कारोबार रकममा पनि कमी। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत स्थगित खेलमा च्यासल युथ क्लब विरुद्ध पुलिसको सङ्घर्षपूर्ण जित। जितसँगै पुलिसले 9 खेलमा 10 अङ्क जोड्दा लिगको 10 स्थान। स्थानीय तह निर्वाचन रोक्न माग गर्दै महोत्तरीको फङ्गाहा नगरपालिका मेयर सञ्जीव कुमार शाहले दायर गरेको रिट सर्वोच्च अदालतले दर्ता गर्न अस्वीकार गरेको छ। फङ्गाहा नगरपालिका 2 घर भएका शाहले दिएको निवेदन दरपीठ गरिएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले रातो पार्टीलाई बताउनु भयो। सरकारले घोषणा गरेको निर्वाचनको मितिका कारण आफ्नो 5 वर्षको कार्यकाल घट्ने शाहले दावी गर्नुभएको थियो। तराईका जिल्लामा दोस्रो चरणमा 2074 असोज 7 निर्वाचन भएको थियो। त्यसैले शाह 2079 असोज 6 आफ्नो कार्यकाल रहने दावी गर्दै सर्वोच्च पुग्नु भएको थियो। तर सर्वोच्चले बिना आधार निवेदन आएको भन्दै दरपीठको निर्णय गरेको हो। यसैबीच विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले पार्टीका अर्का संयोजक तथा अध्यक्ष रविन्द्र मिश्र र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्नुभएको छ। पाण्डेले एकीकरण घोषणा पत्र र विधान खारेज गर्ने, सम्झौता पत्र अनुरूप एकता महाधिवेशन छल्ने, पार्टीको विधान र संविधान विरोधी दस्तावेज ल्याएर आफूमाथि अवैधानिक कार्यवाही गर्ने मिश्र र मिश्रका अप्रमाणित माइन्युट अभिलेख गरेको भन्दै निर्वाचन आयोग विरुद्ध पनि मुद्दा दर्ता गराउनु भएको हो। पाण्डेले दायर गरेको मुद्दामा 2078 भदौ 17 गतेपछि विवेकशील साझा पार्टीको विधान 2074 खारेजी, नयाँ विधान 2078 जारी र केन्द्रीय सदस्यहरूको राजीनामा स्वीकृति तथा केन्द्रीय संयोजक मिलन पाण्डे उपरको कार्यवाहीको निर्णय पत्र गर्दै त्यसपूर्वको विधि विधान र प्रक्रियाको आधारमा पार्टीलाई सञ्चालन गर्नु गराउनु भनी विपक्षीहरूका नाममा परमादेशको माग गर्नुभएको छ। यस्तै पाण्डेले 2078 भदौ 17 पश्चात विवेकशील साझा पार्टीको नाममा रविन्द्र मिश्रले गरेका निर्णय र प्रस्तुत गरेका दस्तावेजलाई निर्वाचन आयोगले दिएको मान्यता समेत उत्प्रेषणको आदेशले पत्रको माग गर्नुभएको छ। प्रवक्ता हरिप्रसाद भट्टले बुधबार जारी विज्ञप्तिमा मुद्दाको अन्तिम निर्णय नभएसम्म पार्टीलाई भदौ 17 अघिको अवस्थामा कायम गराउन परमादेश माग गरिएको समेत उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष नेपाल माओवादी अध्यक्षलाई भेट्न बुधबार बिहान उहाँको निवास खुमलटार पुग्नु भएको हो। दुई नेताबीच एमसिसी परियोजना, स्थानीय निर्वाचन, संसद अवरोध, चुनावी मोर्चा लगायत विषयमा छलफल भएको बताइएको छ। एमसिसीको विषयलाई लिएर यति बेला सत्तारूढ दल नै विभाजित अवस्थामा छन्। एमसिसी संसदमा टेबल गर्ने विषयमा सहमति हुन नसक्दा बुधबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पनि सारिएको छ। अमेरिकाले फेब्रुअरीको अन्त्यसम्म एमसिसी पारित गर्ने डेडलाइन दिएको छ। यता एमसिसी सम्झौता देशको हित विपरीत भएको भन्दै राष्ट्रिय जनमोर्चा, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका 8 राजनैतिक सङ्गठनहरूले बुधबार माइतीघर मण्डलादेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका छन्। बानेश्वर पुगेर सभामा परिणत भएको विरोध कार्यक्रममा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकाले एमसिसीका नाममा खसी देखाएर फर्सी भिडाउन खोजेको आरोप लगाउनु भएको छ। त्यसो भएर यो 5 दलीय गठबन्धन एमसिसी पास गर्न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता बिक्री गर्न अनि सत्तामा रजाइ गरेर त भ्रष्टाचारीहरूसँग मित लागेको होइन, यो प्रतिगमनलाई पराजित गर्नको लागि मात्रै। र अहिले धेरैले मलाई सोध्ने प्रश्न के हो भने एमसिसीका कारण गठबन्धन जान्छ क्या, गठबन्धन ढल्छ क्या, पिरल त गठबन्धनको छ तल भन्नुहोस् त।
अध्यक्ष केसीले अमेरिकाले दिने पैसा नेपालमा आएर विकास हुने भए नेपाली जनताहरू एमसिसीको विपक्षमा नउत्रिने बताउँदै अमेरिकाले आफ्नो स्वार्थपूर्तिका लागि एमसिसी परियोजना नेपाललाई भेटाइरहेको बताउनुभयो। उहाँले गठबन्धन नेपाली काङ्ग्रेस बाहेकका अन्य पार्टीले संशोधन गरी पास गर्नुपर्छ भने पनि राष्ट्रिय जनमोर्चा एमसिसी नेपालमा ल्याउनु नहुने पक्षमा रहेको स्पष्ट पार्नुभयो। गृहमन्त्री बालकृष्ण खान र अर्थमन्त्री जनार्दन शर्माबीच निर्वाचन लक्षित बजेटबारे छलफल भएको छ। सिंहदरबारस्थित गृह मन्त्रालयमा निर्वाचन लक्षित बजेटबारे छलफल भएको बैठकमा सहभागी गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्मकुमार भुषालले बताउनु भएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि अत्यावश्यक सवारी साधन र बन्दोबस्तीका सामानको व्यवस्थापनका लागि आवश्यक बजेटबारे कुरा भएको भुषालले बताउनु भएको हो। सहसचिव डाक्टर भुषालका अनुसार गृह मन्त्रालयले बिहिबारसम्म चालुतर्फको समेत बजेट यकिन गरेर अर्थ मन्त्रालयमा पठाउने तयारी गरेको छ। छलफलमा गृह सचिव टेकनारायण पाण्डे, अर्थसचिव मधु मरासिनी सहित गृह मन्त्रालयका सुरक्षा तथा समन्वय महाशाखा प्रमुख सहसचिव मुकुन्द निरौला र योजना महाशाखा प्रमुख डाक्टर भुषाल सहभागी हुनुभएको थियो। अर्थमन्त्री शर्माले निर्वाचनमा अर्थ मन्त्रालयलाई चाप परेको बताउनु भएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचनमा खटिनका लागि सवारी साधन र बन्दोबस्तीका सामान मागेपछि दुईजना मन्त्रीबीच छलफल भएको हो। देशभरका विभिन्न स्थानीय तहको सिमाना परिवर्तन गर्न, ओडाहरू फुटाउन र एक अर्कामा गाभ्नका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा करिब 50 निवेदन परेका छन्। तर सङ्घीय मामिला मन्त्रालय र निर्वाचन आयोगले आगामी वैशाख 30 अगाडि यो काम नहुने प्रश्न पारेका छन्। स्थानीय तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि सो काम गर्नुपर्ने व्यवस्था भएका कारण वैशाख 30 गते निर्वाचन घोषणा भइसकेको अवस्थामा कुनै पनि वडाको सिमाना हेरफेर नहुने सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले बताउनु भयो। निर्वाचन आयोगले पनि निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाताको नाम समेत ओल्लो वडाबाट पल्लो वडामा लैजान नपाइने हुँदा सिमाना हेरफेरको विषय अघि नबढ्ने बतायो। स्थानीय सरकार सञ्चालन ऐन दफा 5, दफा 6 र 7 अनुसार स्थानीय तहको सिमाना हेरफेर सम्बन्धी व्यवस्था छ। दफा 5 ओडाको सङ्ख्या, सिमाना र केन्द्र सम्बन्धी व्यवस्था छ। दफा 6 ओडाको सङ्ख्या र सिमाना हेरफेर गर्न सक्ने व्यवस्था रहेको छ भने दफा 7 गाउँपालिका वा नगरपालिका एक आपसमा गाभिन सक्ने सम्बन्धी व्यवस्था रहेको छ। यसरी स्थानीय तहको सिमाना हेरफेर वा गाभ्नका लागि पालिकाले 2/3 बहुमतको निर्णय गर्नुपर्ने हुन्छ। सो निर्णय प्रदेश सरकारमा पठाउनुपर्ने व्यवस्था छ। प्रदेश सरकारबाट पारित गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाउनुपर्ने र मन्त्रालयले सो प्रस्ताव मन्त्री परिषदमा बैठकमा लानुपर्छ। मन्त्री परिषदले निर्णय गरेपछि मात्रै एउटा हेरफेर हुने कानुनी व्यवस्था छ। त्यसैले दलहरूले आवश्यक ठानेर ऐन संशोधन गरे तत्काल कार्यान्वयन गर्न सकिने तर प्रचलित कानुनअनुसार स्थानीय चुनाव अघि यो समस्या समाधान गर्न नसकिने बताउनुहुन्छ। यद्यपि आगामी वैशाख 30 भने ती निवेदनमाथि कारवाही प्रक्रिया अगाडि बढ्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 5-11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना विरुद्धको फाइजर खोप ल्याउन लागि बताउनु भएको छ। बुधबार नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनि राष्ट्र बिउले विद्यार्थीहरूलाई चाँडो कोरोना विरुद्धको खोप लगाउन र विपन्नहरूको स्वास्थ्य सेवा निशुल्क गर्न माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री खतिवडाले यस्तो बताउनु भएको हो। उहाँले विद्यार्थीहरूलाई खोपको सहजताका लागि विद्यालयलाई नै खोप केन्द्र बनाएको र आउने दिनमा खोपको उपलब्धतामा कमी हुन नदिन प्रतिबद्धता जनाउनु भयो। मन्त्री खतिवडाले सरकार कोरोना विरुद्धको खोप दिनका लागि तयार रहेको र विद्यार्थीहरूलाई खोप लगाउन प्रेरित गर्न विद्यार्थी सङ्गठनले भूमिका खेल्नुपर्ने बताउनु भयो। उहाँले अबको केही दिनभित्र नै तेस्रो चरणको रूपमा सम्पूर्ण नेपालीलाई बुस्टर डोज दिने सरकारको योजना रहेको पनि बताउनु भयो। ती मौलिक अधिकारहरू साँच्चै भन्यो भने अन्तर्राष्ट्रिय रूपबाट पनि सम्भवतः अरू देशका संविधानमा पाउन पनि गाह्रो पर्छ कि जस्तो लाग्छ मलाई। तर त्यो संविधान बन्ने बेलामा नै यति हामीले मौलिक अधिकारका कुराहरू र त्यो उगर लेखेका छौँ कि एउटा बिन्दु सम्पन्नताको एउटा बिन्दुमा नपुगिकन सक्ने स्थिति छैन। तर त्यसका बावजुद पनि जे सकिन्छ हामीले प्रारम्भिक प्रयासहरू चाहिँ गरिरहेका छौँ। अघि तपाईँले गरे विद्यार्थीहरूलाई खोपको कुरो उठाउनु भयो, त्यो विद्यार्थीहरूलाई खोप हामीले पुस 4 गतेबाट सुरु गरिसकेका छौँ र विद्यार्थीलाई असिलो नहोस् भनेर हामीले विद्यालयलाई नै
विपन्नहरूलाई अहिले पनि निशुल्क उपचार गरिरहेको बताउँदै धेरै मानिसहरू गाउँपालिकाबाट विपन्नताको कागजपत्र लिएर नआउँदा र उनीहरूलाई सूचना प्रवाह हुन नसक्दा निशुल्क उपचारबाट वञ्चित भएको बताउनुभयो। उहाँले विपन्न नागरिकहरूको ओपिडी सेवा निशुल्क गर्ने बारे मन्त्रालयमा छलफल गरेर निर्णय गर्ने पनि बताउनुभयो। अनि राष्ट्रबिउले भने विद्यार्थीहरूलाई खोपको अनिवार्य व्यवस्था गर्न, स्वास्थ्य सम्बन्धी अधिकारको कार्यान्वयन गर्न, स्वास्थ्यलाई निशुल्क बनाउन, संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्न र टिचिङ वीर र पाटन जस्ता सामुदायिक अस्पतालमा विद्यार्थी, किसान, मजदुर लगायत आर्थिक अभाव रहेका वर्गका नागरिकको उपचार निशुल्क गर्न माग गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई वैशाख 9 गतेदेखि गर्ने निर्णय भएको छ। बुधबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले वैशाख 9 देखि 20 गतेसम्म परीक्षा सञ्चालनको निर्णय गरेको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माले कोरोना महामारीका कारण पढाइ प्रभावित भएकाले बोर्डले नियमित समयभन्दा 1 महिना ढिलो परीक्षा गर्न लागेको जानकारी गराउनु भएको हो। स्थानीय तहको चुनावलाई ध्यान दिँदै वैशाख 9 गतेदेखि परीक्षा गर्न लागेको बोर्डले जनाएको छ। पछि कर्मचारीहरू निर्वाचनमा खटिने भएकाले परीक्षा प्रभावित हुन सक्ने भन्दै उहाँले वैशाख 9 बाट परीक्षा सञ्चालन हुने बताउनुभयो। शेयर बजार मापक नेप्से परिसूचक बुधबार पनि गिरावट आएको छ। मंगलबार 16.30 अङ्कले गिरावट आएको नेप्से परिसूचक बुधबार पनि सोही गतिमा गिरावट भएर निरन्तरता पाएको छ। बुधबार नेप्से परिसूचक 22.11 अङ्कले घटेर 2813.47 बिन्दुमा छरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.51 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.66 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.40 अङ्कले गिरावट आएको छ। आज कारोबारमा आएका 223 कम्पनीको 65,20,000 किता सेयर 3,47,11,09,000 रुपियाँको खरिद बिक्री भएको छ। आज नेप्से परिसूचकसँगै कारोबार रकममा समेत गिरावट आएको हो। मङ्गलबार 6 अर्ब रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको थियो। बुधबार 13 वटै उपसमूहको परिसूचक राताम्य भएको छ, जसमध्ये वित्त, लगानी, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढीले गिरावट आएको छ भने अन्य उपसमूहको सूचक 0% भन्दा माथिले घटेको निप्सेले जनाएको छ। आज निप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आए पनि लिबर्टी इनर्जी र आरम्भ चौतारी लघुवित्तको सेयर मूल्य बढेको छ। तर यता बुद्धभूमि नेपाल हाइड्रो पावर, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र बिन नेपाल लघुवित्तको सेयर मूल्य घटेको छ। कारोबार रकमका आधारमा 18,61,69,000 रुपियाँ बराबरको कारोबार गरेर अरुण भ्याली हाइड्रो पावर पहिलो स्थानमा रहेको छ। नेपाल टेलिकम, नेसनल हाइड्रो पावरको 14 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। समाचारमा अब खेल प्रसङ्ग। विभागीय टोली नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत स्थगित भएको खेलमा च्यासल युथ क्लब विरुद्ध सङ्घर्षपूर्ण जित निकालेको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा पुलिसले च्यासल युथ क्लबलाई 2-1 गोलले हराउँदै 9 चरणको खेलमा जित निकालेको हो। यसअघि च्यासलका खेलाडीमा कोरोनाको पोजिटिभ सङ्केत देखिएपछि स्थगित भएको खेलमा नेपाल पुलिसले बाजी मारेको हो। तुलनात्मक हिसाबमा कमजोर देखिएको च्यासल विरुद्ध पुलिसले सुरुवातबाट नै दबाव दिएर खेलेको थियो। सोही क्रममा पुलिसका रविशङ्कर पासवानले 37औं मिनटमा पुलिसका लागि खाता खोल्नु भएको थियो। त्यसअघि पनि पुलिसले केही राम्रा अवसर सिर्जना गरे पनि गोल गर्न निकै असफल भएको थियो। पुलिसलाई सुरुवाती अग्रता दिलाउने क्रममा रविशङ्करले निरकुमार राईले उपलब्ध गराएको पासलाई सदुपयोग गर्दै पेनाल्टी क्षेत्रबाट जाली चुमाउनु भएको थियो। त्यसपछि पहिलो हाफमा थप गोल हुन सकेन। 53औं मिनटमा च्यासल खेलमा फर्किने सङ्केत देखायो। मौसा अफगानले पेनाल्टीबाट गोल गर्दै च्यासललाई खेलमा फर्काउने सङ्केत देखाउनु भयो। पुलिसका कप्तान सुमन सुवेदीले रुमेश बर्तौलालाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि च्यासलले पेनाल्टीको अवसर पाएको थियो। पेनाल्टी अवसरलाई च्यासलका विदेशी खेलाडी मौसाले सदुपयोग गर्दै खेल 1-1 बराबरीका अवस्थामा ल्याउनु भएको थियो। 70औं मिनटमा रविशङ्करले व्यक्तिगत 2रो गोल गर्दै पुलिसलाई पुनः अग्रता दिलाउनु भएको हो। बाँकी समयमा च्यासल खेलमा फर्किन सकेन र पुलिसले च्यासलमाथि कठिन जित निकाल्न सफल भएको हो। खेलमा पुलिसका 2 गोल गरेका रविशङ्कर प्लेयर अफ दि म्याच चुनिएर नगद 10,000 प्राप्त गर्दा च्यासलका आशिष राईले इमर्जिङ प्लेयर चुनिए नगद 10,000 रुपियाँ पाउनुभयो। जितसँगै पुलिसले 9 खेलबाट शहीद स्मारक ए डिभिजन लिग तालिकामा 10 अङ्क जोडेको छ। पुलिस लिगको 10औं स्थानमा उक्लिएको छ भने च्यासलले 9 खेलबाट 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। लिगमा अब 10औं चरणका खेल शुक्रबारबाट हुँदैछन्। यसअघि 9औं चरणका खेल सकेपछि मोफसलका प्रतियोगिताका र नेपाल टोली अन्तर्राष्ट्रिय भ्रमणका लागि लिग स्थगित भएको थियो।
प्रथम इन्डोर कर्पोरेट लिग क्रिकेट आइसिएल लिग प्रतियोगिता फागुन तेस्रो साता हुने भएको छ। हिमालय स्पोर्ट्स म्यानेजमेन्ट प्रालीले बुधबार पत्रकार सम्मेलन गर्दै ग्रेट हिमालय क्रिकेट एकाडेमीको सहकार्यमा प्रथम इन्डोर कर्पोरेट लिग क्रिकेट आयोजना गर्ने जानकारी गराएको हो। प्रतियोगिता फागुन 18 देखि 21 गतिसम्म हात्तीवनस्थित ग्रेट हिमालय क्रिकेट एकाडेमीको हलमा आयोजना हुनेछ। कुल 16 टोलीले सहभागिता जनाउने प्रतियोगितामा 10 ओभरको खेल हुने आयोजकले जनाएको छ। लिगको एक टोलीमा 10 जनाको टोली रहनेछन्। 10 मध्ये 8 खेलाडीले एक खेलमा सहभागिता जनाउन पाउने आयोजकले जनाएको हो। लिग कम नकआउट फर्म्याटमा खेलाइने लिगको दर्ता शुल्क 40,000 रहेको छ। विजेता टोली तथा उत्कृष्ट खेलाडीलाई आकर्षक पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ। 4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा कुल 27 खेल हुनेछन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। स्थानीय तह निर्वाचन रोक्न माग गर्दै दायर गरिएको रिट सर्वोच्चद्वारा दर्ता नै अस्वीकार। विवेकशील साझाका अध्यक्ष मिश्र विरुद्ध रिट पोखेर सर्वोच्चमा संयोजक पाण्डे। गृहमन्त्री खान र अर्थमन्त्री शर्मा बीच भेटवार्ता। नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि निर्वाचन लक्षित बजेट व्यवस्थापनबारे छलफल। स्थानीय तह र वडा फुटाउन सिंहदरबारमा 50 निवेदन। निर्वाचनको मिति 30 अघि कुनै फाइल नखुल्ने। निरन्तर ओह्रालो यात्रामा निम्ति बुधबार 22.21 अङ्कले गिरावट आउँदा कारोबार रकममा पनि कमी। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत स्थगित खेलमा क्यासल युथ क्लब विरुद्ध पुलिसको सङ्घर्षपूर्ण जित। जितसँगै पुलिसले 9 खेलमा 10 अङ्क जोड्दा लिगको 10 औँ स्थानमा उठिन सफल। देश विदेशका समाचार विश्लेषण फिचर अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।